यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अमिक शेरचन। उहाँ वरिष्ठ वामपन्थी नेता हुनुहुन्छ। 79 वर्षको हुनुभयो अमिक शेरचन। 61 वर्ष उहाँले निरन्तर वाम आन्दोलनमा क्रियाशील भूमिका निर्वाह गर्नुभयो। संयुक्त जनमोर्चाको पूर्व अध्यक्ष, देशको उपप्रधानमन्त्रीको जिम्मेवारी पनि उहाँले सम्हाल्नुभयो र लेफ्ट मुभमेन्टमा उहाँको यस्तो खालको भूमिका रह्यो, तत्कालीन नेकपा एकता केन्द्र र माओवादी बीच एकताका लागि प्रयत्न गर्ने उहाँकै अहम भूमिका रह्यो। फलत राजनीतिले अनेकौं यात्राहरू तय गरे। देशमा 62-63 को जुन आन्दोलन भयो, त्यो आन्दोलनमा नेपाली काङ्ग्रेस र वामपन्थी, खास गरी तत्कालीन पुष्पकमल दाहाल प्रचण्डजीसँग संयुक्त आन्दोलनको लागि महत्त्वपूर्ण भूमिका अमिक शेरचनले एउटा परिस्थिति त्यस्तो निर्माण गर्नुभयो। आजको दिनसम्ममा यसो सम्झिल्याउँदा अमिक शेरचन कता कता आफूलाई अलि अपमानित भएको त्यस्तो महसुस यसकारण गर्दै हुनुहुन्छ। उहाँले नचाहँदा नचाहँदै पार्टीका विभिन्न जिम्मेवारी उहाँलाई प्राप्त छँदै थियो। भलै अमिक शेरचन एउटा त्यस्तो व्यक्ति राजनीतिमा आज समाजले, दुनियाँले जसरी पुष्पकमल दाहाल प्रचण्डलाई बुझ्दछ, चौथो महाधिवेशनको पुष्पकमल दाहाल अर्थात् प्रचण्डलाई सदस्यता दिने व्यक्ति पनि अमिक शेरचन। पार्टीको अनुशासन आयोगको अध्यक्षको उहाँले जिम्मेवारी पनि लिनुभयो, ग्रहण गर्नुभयो। विभिन्न राजनीतिक, लामो राजनीतिक यात्रा। यस क्रममा यस्तो स्थितिमा उहाँ यतिखेर प्रवेश गर्नुभएको छ। उहाँले नचाहँदा नचाहँदै पनि गण्डकी प्रदेशको प्रदेश प्रमुखको जिम्मेवारी उहाँलाई जबरजस्त दियो, अर्थात् उहाँ ग्रहण गर्न बाध्य हुनुभयो। स्वयं उहाँका कुरा सुन्दा उहाँले चाहनु भएको थिएन, तर पार्टीले घोषणा नै गरिदियो। तर गण्डकी प्रदेशको प्रमुखबाट उहाँ आफूलाई कुनै जानकारी बिना निकालियो। यस हिसाबले हेर्दा अपमानित उहाँले महसुस अवश्य नै गर्नुभएको पनि होला। के त्यस्तो परिस्थिति भयो, यो अवस्था आयो र अहिलेको समसामयिक अवस्थालाई उहाँले कसरी हेर्नुहुन्छ? म विविध विषयहरूमा उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै कसरी प्रवेश गर्न चाहेँ भने नि, 79 वर्षको हुनुभयो तपाईँ। लामो राजनीतिक यात्रा। 61 वर्ष तपाईँले निरन्तर वाम आन्दोलनमा क्रियाशील भूमिका निभाउनु भएछ। राजनीतिक जीवनको उतार चढाव जीवनमा निरन्तर यस्तो चलि नै रहन्छ। तर ताजा स्थिति भनेको तपाईँलाई विभिन्न जिम्मेवारी दिने तयारी कतिपय पक्ष महत्त्वपूर्ण, मैले सुनेअनुसार तपाईँलाई राष्ट्रपतिका लागि पनि पहिले प्रस्ताव भएको थियो, पार्टी उपाध्यक्षका लागि पनि तपाईँलाई प्रस्ताव भएको थियो। तर म यो पदाधिकारीको जिम्मेवारी लिन्न भनेर तपाईँ पन्छिनु भयो। गण्डकी प्रदेशको तपाईँलाई प्रमुख बनाएर पठाइयो, निकालिनु भयो, अर्थात् गलत्याइनु भयो। अझै अपमान सूचक भाषामा प्रयोग गर्दा तपाईँ कस्तो महसुस गरिरहनु भएको छ? जुन अवस्था तपाईँको जीवनको जुन कालमा हुनुहुन्छ, यत्रो लामो राजनीतिक यात्रा, तर यो अवस्था, देशमा कम्युनिस्टहरूको वर्चस्व के भएको बताइदिनुहोस् त। कस्तो महसुस गरिरहनु भएको छ र किन यो परिस्थिति निर्माण भयो? कृपया। अब सबभन्दा पहिला त म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै अन्तरकालमा तपाईँ र मेरो भेट भयो र यो टिभीको तपाईँको प्रस्तुति, तपाईँको प्रश्नहरू अत्यन्तै गम्भीर र समसामयिक, त्यति मात्रै होइन, एउटा बौद्धिक स्तरको हुने गर्थ्यो। आज मलाई स्टुडियोमा बोलाएर आफ्नो कुरो मत राख्न यो टिभीले जो अवसर दियो, त्यसको लागि म पुनः धन्यवाद दिन्छु। धन्यवाद।
पहिलो कुरो त के हो भन्दाखेरि कम्युनिस्टहरूको वर्षोत्सव भन्नुभयो, मलाई त्यस्तो लाग्दैन। कम्युनिस्ट हौ भन्छन् त्यसकारण कम्युनिस्टहरूको वर्षोत्सव छैन नेपालमा। के छन् त यी? यो सबै चाहिँ के हुन् भन्दाखेरि कम्युनिस्टको नाउँमा खेती गर्ने एउटा चतुराई खेतीवाली किसानहरू अथवा त्यस्ता खालका व्यक्तिहरू म ठान्छु। सबैलाई त्यो भन्न खोजे होइन, फेरि सच्चा कम्युनिस्टहरू हुनुहुन्छ अहिले, सायद सम्भवतः सबभन्दा धेरै हुनुहुन्छ, तर ती छायामा छन्। ती छायामा छन्। अनि साथसाथै के पनि हो भन्नुहुन्छ भने तिम्रो कुरो बाहिर सर्फेसमा आउने चाहिँबाट एक प्रकारले वञ्चित छन् उनीहरू, त्यसमा ल्याउनुको लागि उनी वञ्चित छन्। यस कारणले कि उनीहरू लिडरसिपमा छैनन्। जहाँसम्म सामान्य एउटा वामपन्थी आन्दोलनको प्रश्न हो, वामपन्थी आन्दोलनमा चाहिँ एक प्रकारले देखिएकै छन्। अब वामपन्थी पनि भन्ने कसरी भन्ने प्रश्न मलाई चाहिँ लागिरहेको छ। वामपन्थी भन्नका लागि पनि कमसेकम अलिकति तुलनात्मक रूपले अग्रगामी, अलिक प्रगतिशील 1-2 कदम अगाडि बढ्दै बढ्दै जानेलाई वामपन्थी भनिन्छ। यहाँ त के छ भन्नुहुन्छ भने निरङ्कुश पञ्चायतकालमा जे स्थिति थियो, राज्यको प्रक्रिया त्यही छ, राज्य प्रणालीको प्रक्रिया त्यही छ। टिप्पणी उठाउने र तपाईँको एउटा चाहिँ बजेट सानो एउटा योजना निकासी गर्ने भने 4 महिना लाग्छ, त्यसमा कुनै परिवर्तन छैन। अनि यसलाई कसरी चाहिँ वामपन्थीको अहिले वर्षोत्सव छ अथवा वामपन्थीहरूको लेगेसी अनुसार चाहिँ सरकारहरू चलेका छन् भनेर भन्ने हिम्मत पनि मलाई छैन। अर्थात् यो जुन संरचना छ यसमा सुधार नभएसम्म र यो चरित्रको राजनीति नेतृत्व नेपाली समाजमा हाबी रहेसम्म परिवर्तन सम्भव छैन। नेपालीले दुःख पाउँछन् एकदमै। त्यसको लागि के भने अन्तस्करण भित्रैबाट उनीहरूको एउटा स्पष्ट भिजन हुनुपर्छ। त्यो भिजन भने के हो भने पहिलो राष्ट्रियता, त्यसपछि जनता, अनि त्यसपछि अनि मात्रै आफू है, त्यसपछि मात्रै म आफू म भनेको सेवक हुँ, म भनेको जनताका सेवक हुँ, राष्ट्रको एउटा सिपाही हुँ भन्ने जुन भिजन र त्यो अन्तस्करणमा त्यो खालको चाहिँ सोच भएको लिडरसिप, त्यो खालको लिडरसिपले राज्यको ह्यान्डल गर्दैन अथवा सञ्चालन गर्दैन, तबसम्म यो परिवर्तनको सम्भावना म चाहिँ देखिँदैन। अब यो ताजा स्थितिको बारेमा तपाईँ एउटा भुक्तभोगी भएको हुनाले आम दर्शकको पनि त्यो जिज्ञासा रहने नै भयो। गण्डकी प्रदेश प्रमुखको रूपमा तपाईँ किन जानुभयो त बताइदिनुहोस् त। जुन ढङ्गले तपाईँ अहिले बाहिरिनुपर्ने स्थिति आयो, तपाईँलाई जानकारी पनि भएन, यसै हठात निकालियो, तत्पश्चात मात्रै तपाईँले थाहा पायो कुरा, आम संसारमा तपाईँले बाहिर बोलेको मैले सुने। के परिस्थितिमा तपाईँ जानुभयो जबकि तपाईँलाई त्यत्रा प्रस्तावहरू थियो? मैले सुनेअनुसार तपाईँलाई राष्ट्रपतिको लागि पनि प्रस्ताव भएको थियो, तपाईँ उपप्रधानमन्त्री भइसकेको यो देशको व्यक्ति, पार्टीको उपाध्यक्षको लागि तपाईँलाई प्रस्ताव भएकै थियो, तपाईँले आफैले दुध कार्नुभयो। यही त किन तपाईँ गण्डकी प्रदेशको त्यो प्रदेश प्रमुखको रूपमा तपाईँ जिम्मेवारी लिएर जानुभयो? हेर्नुहोस्, म मार्क्सवाद लेनिनवाद र म विचारधारामा विश्वास राख्ने एउटा सामान्य कार्यकर्ता, एकजना नागरिक थिएँ हुँ। म त्यही सम्झिन्छु आफूलाई। अनुशासन सबभन्दा ठुलो कुरो हो। पार्टीले गरेको निर्णयमा मेरो मतभेद थुप्रै हुनसक्छ, अन्तर्विरोध धेरै हुनसक्छन्, अन्तर्विरोधको बावजुद पनि मैले आफ्नो खालको चाहिँ नोट अफ डिसिसन लेखेको हुनसक्छु, तर चित्त नबुझेका कुराहरूमा जब पार्टीले निर्णय गर्छ, बहुमतले निर्णय गरिसकेपछि त्यो पार्टीको निर्णय हुन्छ। त्यो पार्टीको निर्णयलाई मेरो हिजो मत थियो भनेर भन्न मिल्दैन। निरन्तर त्यसलाई चाहिँ सबभन्दा बढी अझ इमान्दारीका साथ चित्त हिजो चाहिँ अन्तर्विरोध भए पनि इमान्दारीका साथ सबभन्दा सक्रिय भएर त्यसलाई कार्यान्वयन गर्ने काम त्यो पार्टीको कार्यकर्ताको चाहिँ एउटा चाहिँ कर्तव्य हो अथवा जिम्मेवारी हो। त्यही अनुसार म
तत्काल त्यति बेला म अनुशासन आयोगको अध्यक्ष पनि थिएँ। अनुशासनको अध्यक्षकी हैसियतले हरेकलाई अनुशासनको बारेमा बोध गराउनु पर्ने जिम्मेवारी भएको व्यक्ति। अनि जब ओलीजी र प्रधानजीले पटक पटक व्यक्तिगत प्रस्ताव राख्दाखेरि मैले अस्वीकार गर्दै आएको हुँ। गण्डकी प्रदेश प्रमुखको लागि प्रमुखको लागि अस्वीकार गर्दै आएको मान्छे हौ। असारदेखि उहाँले ओलीजीले प्रस्ताव राख्नुभयो, मैले यो कुरालाई स्वीकार गरिनँ। पछि उहाँले चाहिँ निर्णय गर्नुभएछ अनि बालुवाटारबाट अनि फोन गरेर आज निर्णय भयो तपाईँ जानु पर्यो भनेपछि मैले अघि नै भने एउटा अनुशासित कार्यकर्ताको हैसियतले अनुशासनलाई स्वीकार गरेको हुँ। त्यसपछि अझै मैले त्यहाँ त्यति बेला के पनि भनेको फोनमा भने म चाहिँ शपथमा नजानु पनि सक्छु पनि भने एउटा आवेगमा आएर पछि फेरि मैले आफूलाई महसुस गरेँ पार्टीको भर्खर युनिटी भएको छ, यसलाई सकेसम्म करेक्सन गरेर लान सकिन्छ कि भन्ने एउटा आशा छ। झिनो आशा चाहिँ झिनो है, फेरि झिनो आशा थियो। अनि त्यसपछि त्यसले झन् नराम्रो स्थिति अन्तर्वेदलाई अर्को रूपमा लिएर नजाओस् भन्ने हिसाबले मैले भोलिपल्ट चाहिँ स्वीकार गरेँ र अनि शपथमा गएर शपथमा गइसकेपछि अनि राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश सहित भएर एउटा कोठामा फेरि बस्ने सामान्य ब्रिफिङ गर्ने चलन रहेछ। त्यहाँ गएर मैले त्यहाँ पनि भने म एउटा अनुशासित कार्यकर्ता भएको भने पार्टीको निर्णयलाई मात्रै मैले स्वीकार गरेको हुँ भनेर मैले त्यति बेलै भनेको छु। मेरा लागि यो पद सुपाच्य छैन, थिएन। मैले मेरो भाषा यति हो। म यो अनुशासित कार्यकर्ताको हिसाबले अनुशासनलाई स्वीकार गरेको मात्रै हुँ है मैले भनेर मैले भने। त्यसको साक्षी चाहिँ सायद ऊ पनि हुनुहुन्छ, प्रधान न्यायाधीशजी हुनुहुन्छ। उहाँ दुईजनाले त के भन्नु होला के थाहा र त्यहाँदेखि अब विद्याजी र ओलीजीको त केही भरोसै छैन। त्यसो भएर अनि म त्यति स्वीकार गरेर गएको हुँ। त्यो बाहेक मेरो इच्छाले, मेरो मन मस्तिष्कले यो पद खानुपर्छ, त्यो पद खानुपर्छ भनेर मैले जीवनमा भनेर पार्टीभित्र त पटक जुन प्रस्तावहरू आउँदाखेरि मैले अस्वीकार गर्दै आएको मान्छे। मलाई पार्टीभित्र पनि पद नचाहिने मान्छे। अर्थात् औपचारिक पद त यो सरकारी औपचारिक पदको त लागि म बिल्कुलै अस्वीकार गरेँ। किनभने मलाई सुरुमा विद्याजीलाई चाहिँ राष्ट्रपति हुनुभन्दा अगाडि रामवरणजीको पदावधि समाप्त भएपछि मलाई नै प्रस्ताव आएको थियो राष्ट्रपतिको, मैले अस्वीकार गरेँ। म पार्टीको तर्फबाट कि समग्रमा त्यो प्रस्ताव? यो सब कुरा गरेरै चाहिँ समग्रमै आएको। किन अस्वीकार गर्नु? मैले किन अस्वीकार गरेँ भने मेरो चाहिँ म एउटा चाहिँ सक्रिय राजनीतिमा नै मेरो चाहिँ जीवन बिताउन चाहन्छु। राजनीतिमा निरन्तर सक्रिय राजनीति नै बिताउन चाहन्छु र फेरि मेरो आवश्यकता पनि छ। किन भन्दाखेरि यो वामपन्थी आन्दोलन भन्न सकिँदैन। 62-63 आन्दोलन, त्योभन्दा अगाडि प्रतिगमन विरुद्धको आन्दोलनदेखि उता चढाव हुँदै 62-63 आन्दोलनसम्म जसरी हामी जान गयौँ, त्यसलाई चाहिँ एउटा पूर्ण रूपले अगाडि बढाउन अथवा संविधान चाहिँ निर्माण भइ नसकेको अवस्थामा जसरी त्योभन्दा पहिला जनसमिति त्यति बेलाको जनमोर्चा नेपालले जुन प्रकारको एउटा युद्धरत माओवादी, तत्कालीन युद्धरत माओवादी र शान्ति प्रक्रियाको आन्दोलनकारीहरूको बिचको जुन सहकार्य गर्नेमा मैले गिरिजाप्रसाद कोइरालालाई मनाउनु लागि मलाई 11 महिना लाग्यो। निरन्तर मैले गएको छु भनेको छु। उहाँ एकदम अस्वीकार गरे। कम्युनिस्टहरूसँग सहकारी गर्न उहाँ तयार हुनुहुन्थेन। त्यो त कम्युनिस्ट त भन्नु भएन, कहिले पनि नाम त लिनु भएन। तर यो कहीँ असम्भव कुरो, बाफ्रे यस्तो कुरो नगर्नुहोस् मात्रै भन्दै मलाई पन्छाउँदै गर्नुभयो। मैले सबै कुराहरूको राख्दै गइसकेपछि अनि त्यहाँबाट अनि बन्दुकको भरले हामीहरू त्यो आन्दोलनलाई नटेरेको। हामी 3.5 वर्षदेखि लगातार यो रत्न पाहाडमा छौँ। खै परिणाम नदिएको अर्थ के हो त भन्दाखेरि उनीसँग त बन्दुक छ, बन्दुक भएको शक्ति तत्कालीन माओवादी छ, जनता हामीसँग छन्। त्यो बन्दुक र जनताको बिचको चाहिँ संयोजन भयो भने उसले घोडा टेक्न बाध्य हुन्छ कि भनेपछि उहाँले स्वीकार गर्नुभयो र 62-63 को चाहिँ बारेमा वार्ताको एउटा वातावरण बन्यो। त्यसपछि धेरै नेताहरू, आन्दोलनकारी दलका नेताहरू पनि जानुभयो, अरू पनि जानुभयो।
प्रतिनिधिसँग भेटघाट पनि गर्नुभयो, वार्ताहरू पनि गर्नुभयो अलग अलग आफ्नो तरिकाले, यो सबै चल्दै गए। तर जब चाहिँ गिरिजाप्रसाद कोइरालाले त्यो कुरालाई स्वीकार गर्नुभयो त्यसपछि मात्रै हो त्यो वातावरण बन्यो। उहाँले हुन्छ त्यसो भए ल त हो भने के गर्ने भन्नुभयो। त्यसपछि हामीले एउटा सेटेलाइट टेलिफोन पनि उपलब्ध गराइयो अनि डाइरेक्ट सम्पर्क हुने टेलिफोन त सबै टेप गर्थ्यो नि त। अनि यिनी यसै तरिकाले हामीले त्यो चाहिँ एउटा 12 बुँदे समझदारी गरियो। र मलाई 12 बुँदे समझदारी गरेर के भन्नु छ भने त्यो कतिपय मानिस विवादको विषय यो निरन्तर मलाई अरू त होइन, अरूभन्दा पनि हाम्रो नारायण विजुजीदेखि अलिक बढी दुःख लागेको छ। जस्तै उहाँ आफै हस्ताक्षरकर्ता हो, एकजना हस्ताक्षरकर्ता पनि त हो नि उहाँले, उहाँको त्यो 12 बुँदे समझदारीमा। उहाँ चाहिँ दिल्ली जानु भएन, धेरै किन जाने भनेर तिनीहरू चाहिँ नि एमाले जनमोर्चा र काङ्ग्रेस मात्रै गइयो दिल्लीमा वार्ता गर्न। अनि दिल्ली जाँदाखेरि तपाईँको त्यहाँ जति ड्राफ्टहरू भए ती छलफल गर्दै ड्राफ्ट गर्दै फेरि चाहिँ मिले कुरा मिलाउनु, नमिले कुरा फेरि पुनः छलफल गर्दै अनि त्यसपछि गिरिजाबाबुलाई चाहिँ त्यो होटलबाट लिएर जानलाई चाहिँ 3-4वटा मोटर ट्याक्सीहरू परिवर्तन गर्दै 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 लगेर वार्ता कहाँ त भन्दाखेरि जब झोपडपट्टीमा त्यसपछि गएर तपाईँको चाहिँ त्यो अनि यताबाट गएकाहरू अलिकति हुन्छ नि त्यो अधिक चाहिँ अफिसर भएकाहरू 1-2वटा कोठा दिए आउँदो रहेछ पक्की घर पनि त्यस्तोहरूमा गएर वार्ता भएको हो। र त्यहाँ कुनै पनि इन्डियनहरू आएर उपस्थित भएर अथवा यस्तो आछ भन्ने कुरो कुनै व्यक्तिहरूको चाहिँ सम्पर्क होला, म त्यो कुरालाई इन्कार गर्दैन। व्यक्तिहरूको के होला त्यहाँ वार्ता भएको छ भन्ने कुरा त्यो भारतीय सरकारलाई थाहै छैन भन्ने कुरा म चाहिँ भन्दिनँ, त्यो व्यक्तिको सम्बन्ध होला। तर वार्ता हुँदाखेरि जे छलफलको जे निष्कर्ष निकाल्यो त्यो निष्कर्ष चाहिँ नितान्तै राजनीतिक दलहरूको बिचमै तत्कालीन आन्दोलनकारी र तत्कालीन चाहिँ युद्धरत माओवादीको बिचको सहमतिले नै भएको हो। र त्यति बेलै गणतन्त्रको लागि सहमति भएको हो। गणतन्त्रकै लागि भन्ने एकदमै गणतन्त्र संघीयता धर्मनिरपेक्ष विषय हो, एकदमै सबै चलेको हो। धर्मनिरपेक्ष आदि इत्यादि यो सबै ठिक छैन भन्ने कुरा चल्यो बहसमा। तर सहमति हुँदाखेरि गणतन्त्रको बारेमा फेरि गणतन्त्र भन्दाखेरि हाम्रो गाह्रो हुन्छ। गणतन्त्रले झन् अप्ठ्यारो चाहिँ त्यो भाषा चाहिँ क्वाइन गर्दाखेरि झन् समस्या आउँछ भन्ने कुरा भएपछि के त भने पूर्ण लोकतन्त्र मात्रै होइन, लोकतन्त्र भन्ने त्यो लोकतन्त्र मात्रै त सामान्य छन् भन्ने कुरा माओवादी साथीले राख्नुभयो, हामी पनि त्यो कुरालाई गऱ्यौँ। त्यसपछि के भयो पूर्ण लोकतन्त्र भनेको अर्थ गणतन्त्र। पूर्ण लोकतन्त्रको शाब्दिक अर्थ गणतन्त्रमा भन्ने थियो, एकदम सहमति त्यो रूपमा एकदम त्यही थियो। त्यो कुरालाई कार्यान्वयन भयो यहाँ पछि भएको सत्य त्यो। एउटा बताइदिनुहोस् त, जो पछि राष्ट्रपति पनि हुनुभयो प्रणब मुखर्जी, उहाँले अन्तर्राष्ट्रिय सञ्चार माध्यममा हामीले नै व्यवस्थापन गरिदिएका हौँ, उहाँले सार्वजनिक रूपमा बोल्नुभएको छ। माओवादीलाई तत्कालीन माओवादीलाई नेपालमा राजनीतिक परिस्थिति अनुकूल बनाउनका लागि हामीले नै व्यवस्थापन गरेका हौँ, उहाँले सार्वजनिक रूपमा बोल्नु भएको छ। अब मैले त्यसै भएर मैले के भने नि तपाईँलाई कुनै व्यक्तिहरूको चाहिँ व्यक्ति विशेषको रूपमा यो भनेर मसँग जानकारी छैन, नभएको कुरा मैले भन्न पनि मिल्दैन। व्यक्ति विशेषमा कसैको सम्बन्ध होला, सम्पर्क होला सामान्य। तर मैले अघि पनि भने कि भारतीय सरकारलाई त्यो जानकारी थिएन भन्ने कुरा म चाहिँ भन्दिनँ। भने जानकारी त हुने नि भने त्यत्रो चाहिँ सरकारले उ गरेपछि त्यही कारणले त्यो वार्ता भयो। तर कसरी वार्ता भयो, कुन ठाउँमा भयो, स्पोर्ट कसको हो, त्यो माने सेल्टर कसको हो, कसले गर्यो भने सेल्टर त नि कहिले पनि नेपाली काङ्ग्रेसको भएन। के हो भन्ने पनि भयो शङ्का। अब हुनसक्छ कसैले केही गर्यो होला, राष्ट्रपतिजीले भने यस्तै कुरा हुनसक्थ्यो, के हो थियो होला। सेल्टर त नि कहिले चाहिँ जनमोर्चाको, कहिले त धेरै छ तपाईँको माओवादीको, अनि एकपटक चाहिँ एमालेको सेल्टर, अरूमा चाहिँ वार्ता भएको थियो दिल्लीमा त्यस ढङ्गले। त्यसका त्यसरी सम्पन्न भएको कुरालाई त्यसरी सबैले बुझ्दा हुन्छ। किन भन्दाखेरि म भारतीय चाहिँ अतिक्रमण र भारतीय चाहिँ ज्यादतीकै विरुद्धमा विशेष गरेर अनि अर्थात् तपाईँको विदेशी हस्तक्षेपको विरुद्धमा मैले पटक चाहिँ आफ्नो ज्यान चाहिँ जोखिममा पारेको छु होइन। असमान सन्धि सम्झौताको विरुद्धको सन्धि सम्झौतामा मेरो चाहिँ जोखिम गरेको छु। मेरो गर्दन 2 टुक्रा पर्यो, मेरो एउटा दाहिने आँखा म देख्दैन,
यो देब्रे आँखा पनि जापानी साथीहरूले चाहिँ उपचार गरेर मात्र मेरो ठिक भएको हो। मैले सरकारीकोबाट अहिलेसम्म चाहिँ 1 पैसा पनि उपचार उसको बारेमा चाहिँ खर्च लिनुभएको छ। पनि लिएन त्यत्रो। ऊ भन्दाखेरि म पटक पटक पञ्चायत कालमा होस्, बौद्धले कालमा होस्, गणतन्त्र आएपछि गणतन्त्र कालमा पनि म बेहोसै भएँ। गणतन्त्र कालमा 3 दिन मात्रै बेहोस भएँ। पञ्चायत काल र तपाईँको बौद्धले कालमा त म 16-17 दिनपछि मात्रै होसमा आएको मान्छे। मेरा त्यही करङ भाँचिएका थिए, हातखुट्टा भाँचिएका थिए, सबै तपाईँको भाँचिएका मान्छे हो। त्यस कारणले मलाई कसैले भारतीय चाहिँ रूपमा देख्न चाहन्छ होइन, अथवा चाहिँ पश्चिमा मुलुकहरूको अमेरिकाको चाहिँ पक्षमा देख्न चाहन्छ भने त्यो व्यक्ति चाहिँ निकृष्ट व्यक्ति हो भन्छु म। पूर्वाग्रह मात्रै त्यो निकृष्टै भन्छु म चाहिँ। एक दिन त्यो भाषा मैले कडा शब्द प्रयोग गरेँ, माफ गर्नु होला। मेरो चाहिँ व्यवहारलाई हेर्नुपर्छ म को हुँ भन्ने कुरा होइन। त्यसैले म त्यो भारतीय त्यहाँ गएर अनि उनीसँग यदि उपस्थित भयो भने त म त उन्कारै गरेर हिँड्थेँ। बिजोक्सेजीले चाहिँ किन त्यसो भन्नुभयो भन्ने तपाईँको ठम्मी है? मलाई किन त्यस्तो भन्नुभयो म त अहिलेसम्म बुझ्न सकेको छैन। एउटा इन्टरभ्यूमा त्यो भनेको मैले सुनेँ, उहाँको मुखबाटै सुनेँ। अनि त्यसपछि मेरो भेटघाट पनि भएको छैन बिचमा। पछि उहाँले सरस्वती कुनै अन्तर्विरोध नराखिकन उहाँले सिग्नेचर गर्नुभयो। यो उसमा त यो हस्ताक्षर चाहिँ हामीले त्यहाँ सहमति गऱ्यौँ। हस्ताक्षर चाहिँ नेपालमा आएर गरे हौँ सबैजनाले। माओवादीले बाहिरबाटै गऱ्यो, भूमिगत तरिकाबाटै गऱ्यो। तर अब मलाई चाहिँ त्यो उहाँ जस्तो व्यक्ति जसले हामीले यो परिवर्तनको लागि यत्रो सेक्रिफाइस गऱ्यौँ, उहाँलाई झुटा मुद्दामा चाहिँ खतमै बनाउनै खोजेको थियो पञ्चायत व्यवस्थाले, तत्कालीन राजतन्त्रले। त्यो कुरालाई पनि उहाँले हेक्का राख्नुपर्ने हो भन्ने मलाई लाग्छ। खैर जेसुकै होस्, यसरी आएको हुँदाखेरि मैले तपाईँको यो कम्युनिस्ट आन्दोलनभित्र काम गर्दाखेरि धेरै पटक चाहिँ नि जेल यात्राहरू भोगेको छु। तपाईँको योगदान निरन्तर छ। धेरै पुराना मानिसहरू राम्रो बुझ्दछन् पनि, जान्दछन् पनि। अब यो चाहिँ एउटा बताइदिनुहोस्, म अनि अन्यत्र म फेरि विविध विषय उठान गर्छु। गण्डकी प्रदेशको प्रदेश प्रमुखबाट तपाईलाई जबरजस्ती निकालिनुको अर्थ या तपाईँको जानकारी बिना एक हिसाबले अपमानजनक ढङ्गले त्यो के त्यस्तो परिस्थिति बनेको थियो? तपाईँले कुनै प्रचण्डजीलाई स्पेसल ढङ्गले कुनै अथवा त्यो पार्टीप्रति तपाईँको लोयल्टी छ भन्ने आधार रह्यो कि अथवा त्यहाँको सरकार उप तपाईँको हेर्ने दृष्टिकोणमा अलिक फरक रह्यो कि के त्यस्तो परिस्थिति पर्यो जसका कारण तपाईँ बाहिरिने स्थिति? एकदम होइन, तपाईँले दुईटै कुरा यदि प्रश्न गर्नुभएको छ त्यो दुईटै कुरो एकदमै त्यो त्यसको चाहिँ अलिकति सामान्य छाया समेत सामान्य हावा समेत पनि चले होइन। किन गरियो? अब गण्डकी सरकारसँग म जति गएपछि सबै खुसी हुनुहुन्थ्यो। उहाँहरूको पनि म लिडरै हुँ। मलाई चाहिँ सबैले दाइ भनेर नै सम्मान गर्नुहुन्थ्यो। त्यहाँ कुनै त्यो गण्डकी सरकारको बारेमा मुख्यमन्त्रीसँग मेरो सामिप्यता, मेरो सम्बन्ध कहिले पनि खराब भएन। सरकारसँग कहिले पनि भएन। त्यस्तो मलाई अप्ठ्यारो पर्ने कामहरू पनि उहाँले गर्नु भएन। फेरि अर्को कुरा चाहिँ मबाट नै उहाँहरू असन्तुष्ट हुने कारणहरू केही पनि थिएन। किन भन्दाखेरि म एउटा संवैधानिक रूपले बाँधिएको मान्छे। संवैधानिक रूपले बाँधिसकेपछि त्यो लक्ष्मण रेखालाई पनि तपाईँले बुझ्नु भएको थियो। त्योलाई चाहिँ गरेरै मैले पालना गरेरै सरकारको निर्णय आइसकेपछि मैले चाहिँ अध्ययन गर्थेँ, संविधान हेर्थेँ, संविधानको धाराहरू अध्ययन गर्थेँ। त्यसपछि त्यो अनुसार मैले आफ्नो उहाँहरूको चाहिँ सिफारिसलाई मैले कार्यान्वयन गर्ने गरेको हुँ। त्यस कारण उहाँलाई कुनै अप्ठ्यारो परेको जस्तो मलाई लाग्दैन। सबभन्दा पछिल्लो कुरा भन्नुहोस् न, मुख्यमन्त्रीज्यूले म यता चाहिँ उ गर्नुभन्दा पहिले केही दिन अगाडि मात्रै एकजना विवादित व्यक्ति भनौँ न दिपक मनाङ नामबाट परिचित व्यक्ति हुनुहुन्छ। उहाँलाई मन्त्रीको लागि मलाई सिफारिस गर्नुपर्छ, मन्त्रीलाई चाहिँ शपथ गर्नको लागि स्वीकृति दिनको लागि भन्नुभयो। उहाँहरू आफै आउनुभएको थियो मुख्यमन्त्रीज्यूहरू।
र किरणजी आउनुभएको थियो किरण गुरुङ। अनि म पहिलो कुरो यसो त्यो यो पनि यसो गर्नुहोस् भने यसो नाम हेर्दाखेरि म एकछिन हाँसेँ। म हाँसेको हो, पूर्व जानकार हुनुहुन्थ्यो व्यक्तिको बारेमा पहिलेदेखि नै हाँसेँ, तर मैले कुनै प्रतिक्रिया दिएन त्यहाँ, किनभने मलाई प्रतिक्रिया दिनको लागि मलाई संविधानले बाँधेको छ। मैले प्रतिक्रिया दिन सक्थेन, खालि सङ्केत गर्न सक्थेँ, सामान्य सुझाव दिन सक्थेँ। त्यसपछि मैले उहाँलाई त्यो पनि स्वीकार गरिदिएको। भनेपछि अरू खास केही त्यस्तो थिएन। र अनि उहाँहरूको अहिले बाहिर चाहिँ छापामा आएअनुसार ओलीजीलाई यो गण्डकी प्रदेशको बारेमा तपाईँले केन्द्रमा गरे यस्तो कुराहरू नगर्नुहोस्, यहाँ हामी समाधान हामी आफै गर्छौँ, त्यो के अरे अझ अमिक शेरचन्दजीलाई को बारेमा चाहिँ कुनै कुराहरू निर्णय नगर्नु होला, हटाउने केही कुरा छ भनेदेखि त्यस्तो नगर्नु होला भनेर मैले भनेर आएको हुँ। यस्तो भयो भनेर सरी गण्डकी प्रदेशको सवालमा, प्रदेश प्रमुखको सवालमा यसो भनेर आएको छु भन्दा पृथ्वी सुब्बा गुरुङले चाहिँ मुख्यमन्त्रीजीले चाहिँ बाहिर छापामा आएको कुरा हो। मैले मौखिक रूपले त केही भन्नु भएन, छापामा आएको कुरा त्यो व्यक्त गर्नुभएको मैले देखेँ। भनेपछि उहाँ पनि त्यति उहाँ नकारात्मक अवस्था उहाँको थियो भन्ने कुरा म भन्न सक्दिनँ, भन्ने कुरै भएन। अब जहाँसम्म ओलीजीले किन त्यसो गर्नुभयो, अथवा त्यो प्रस्ताव राष्ट्रपतिका चाहिँ मौखिक प्रस्ताव, लिखित प्रस्ताव गर्ने त अधिकार छैन उहाँलाई, त्यो चाहिँ त्यो राष्ट्रपतिको चाहिँ स्वविवेकमा गर्ने निर्णय हो यो, नितान्तै स्वविवेकको हो त्यो तल चाहिँ एउटा दफा छ, यसरी पदमुक्त गर्न गरेको बाहेक अन्य अवस्थामा 5 वर्षसम्म कार्यकाल रहनेछ भन्ने छ। अब 5 वर्षको जुन कार्यकाल हो त्योभन्दा अगाडि यो 18 महिना लगभग 18 महिना 2 दिन भएछ, त्यसको त्यो दिनको त्यति समयको बिचमै अनि पदमुक्तको निर्णय गराएर जाने बाहिर अर्कोलाई जाने शपथ ग्रहण गराउनु भएको कुरा जानकारी मैले बाहिरबाट मात्रै पाएँ। त्योभन्दा अगाडि तपाईँले सुइँको पनि पाउनुभयो, कुनै सामान्य केही शिष्टता केही थिएन? सामान्य एउटा तपाईँको नि शिष्टता भनौँ न, एउटा चाहिँ सामान्य औपचारिकता, सामान्य भन्दा सामान्य एउटा मानिस भएपछि त एउटा चाहिँ शिष्टताको नि एउटा नर्म्स हुन्छ नि त, त्यो पनि थाहा भएन, केही भएन। एकैचोटि बाहिर मिडियामा मात्रै आएको कुरो जानकारी भयो। त्यसले गर्दाखेरि यो के हो त, यो तपाईँको विचारमा यो के भइरहेको छ, के हुन खोजेको? यो अहिले जुन स्थिति बनेको छ नि, कम्युनिस्टहरू अर्थात् वामपन्थ तागत भनिनेहरू बिच नै, कम्युनिस्ट भन्छन् नि आफूलाई, त्यसहरू बिच नै ठुलो दूरी असाध्यै बढेर गएको छ। एउटा टसलको अवस्थाबाट मुलुक गुज्रिरहेको छ। कतै न कतैको रिमोट कुनै न कुनै शक्ति केन्द्रहरूको रिमोट अन्तर्गत अनि ओलीजी चल्नु भएको छ भन्ने कुरा मैले यसले एउटा अरू थुप्रै उदाहरणसहित यो पनि एउटा उदाहरणको रूपमा म देख्छु। दोस्रो कुरो के भन्दाखेरि उहाँ कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट विचार, मार्क्सवादी विचारबाट उहाँ विचलित भएको कुरा र आन्दोलनबाट विचलित भएको कुरा कति बेला चाहिँ देखियो भन्ने कुरा पनि छर्लङ्गै छ, सबैलाई जानकारी छ। मलाई अस्ति एकजना नेपालको अलिकति बौद्धिक नागरिक नै हुनुहुन्छ उहाँले के भन्नुभयो भने प्रचण्डजीले एउटा सबभन्दा ठुलो गल्ती गर्नुभयो, बुझ्नु भएन। प्रतिगमन विरुद्धको आन्दोलन हुँदाखेरि बैलगाडा चढेर चाहिँ वासिङटन पुग्न सकिने कि सकिन्छ र भनेर प्रश्न गर्ने ओलीलाई बुझ्नु भएन। त्यति एउटा सम्झेको भए कुरो सिद्धिन्थ्यो, त्यही बिर्सनुभयो उहाँले, त्यही गल्ती गर्नुभयो भनेर ती नागरिकले भन्नुभयो कि मलाई। मैले त्यसको खास ठोस प्रतिक्रिया खास दिने अवस्था थिएन मलाई। मैले चाहिँ अब गरेँ, चुप्प लाग्यो, बसेँ, इन्कार पनि गर्न सकिनँ। तपाईँले ठिक भन्नुभयो, अब यो अथवा त्यसको चाहिँ यो थियो, यो परिस्थिति थियो भन्ने कुरो पनि मैले भन्नु आवश्यक थिएन भनेर भन्नाले के त भन्दाखेरि उहाँको यो 62-63 को आन्दोलनमा कुनै लगाव थिएन।
जानकारी थिएन, उहाँहरू आन्दोलनमा आउनुहुन्थेन। जब पछिल्लो चरणमा अन्तिम चरणमा आएर यो इमर्जेन्सी लागू गर्ने सबै कुराहरू चाहिँ ज्ञानेन्द्रले गरिसकेपछि अब परिवर्तन पक्का हुने भयो भन्ने भइसकेपछि आउनुभयो। त्यस कारण उहाँ के भन्दाखेरि असाध्यै चाहिँ नि अवसरवादी ताको चाहिँ नि एउटा पराकाष्ठमा पुगेको व्यक्तिको चाहिँ नि भूमिका हुन्छ रे। उसले चाहिँ अब संविधानै तपाईँ भन्नु हाल्नुहोस्, अब त्यो चाहिँ संसद विघटन गर्ने जो अधिकारै छैन आफूलाई, संविधान भन्दा पनि माथि हुन चाहने को हुन्छ त भने जो राजाहरू थिए, राजाले आफूलाई संविधानभन्दा माथि राख्थे, राणाहरूले आफूलाई त्योभन्दा माथि राख्थे, हिटलरले चाहिँ त्योभन्दा आफूलाई माथि सम्झन्थे, मुसोलिनीले त्यो सम्झन्थे, इदी अमीनले त्यो खालको माथि सम्झन्थे। यस्ता कयौँ व्यक्तिहरू छन्। त्यसमध्ये नेपालमा पनि कतै आफूलाई त्यही रूपमा पुर्याउन सक्छु भन्ने एक खालको भ्रम पालेर उहाँ हिँड्नुभएको त छैन भन्ने मलाई लाग्छ। र त्यसैको परिणाम त्यो चाहिँ सैद्धान्तिक विचलन भइसकेपछि मान्छेले चाहिँ यो कसको के भूमिका हेर्दैन, उसको योगदान के हो भन्ने कुरा हेर्दैन। यतिसम्म कि कमसेकम अरू होइन भने विद्यादेवीजीले त सम्झनु पर्थ्यो कि, राष्ट्रपति विद्यादेवी राष्ट्रपतिजीले उहाँले के सम्झनु पर्थ्यो भने उहाँको श्रीमानलाई हामीहरू आन्दोलनमा थियौँ, राष्ट्रियताको आन्दोलनमा थियौँ, महाकाली विरुद्धको यो चाहिँ के अरे उसको महाकाली सन्धिको महाकाली त्यो प्याकेज सन्धि होइन, अर्को महाकाली पञ्चेश्वरको होइन अर्को। उहाँ त्यो बेला त उहाँ त बितिसकेपछि महाकाली एकीकृत महाकाली होइन, त्यो तनकपुर भनौँ न, महाकाली हो त्यो, महाकाली चाहिँ तनकपुर भनिन्छ। तर त्यो विरुद्धको आन्दोलनमा हामी थियौँ, सँगै थियौँ। त्यो आन्दोलनको सिलसिलामा उहाँ पोखरा हुँदै त्यो चितवन जाने कार्यक्रमको बिचमा उहाँको दासढुङ्गामा सुनिश्चित हत्या भयो। त्यो बिल्कुलै सुनिश्चित हत्या हो। त्यो सुनिश्चित हत्याको विरुद्ध आन्दोलन गर्ने सहमति भयो। हामीले 5 दिनसम्म नेपाल बन्द गर्ने चाहिँ तय गऱ्यौँ तत्कालीन संयुक्त जनमोर्चाले। जनमोर्चा र अनि जनमोर्चाले भने जनमोर्चा, एमाले लगायत अरू वामपन्थी साथीहरू सामूहिक थियो, संयुक्त जाने आन्दोलन थियो। त्यो आन्दोलनमा मैले नेतृत्व गर्दाखेरि, आन्दोलनको चाहिँ स्पोर्टमै नेतृत्व गर्दाखेरि 35 जनाभन्दा बढी मान्छेलाई गोली लाग्यो। मेरो तपाईँको यो गर्दन 2 टुक्रा भयो, 2 टुक्रा भयो। माथि म ठ्याच्चै बसेछु, टाउकोमा यसरी फेरि हान्न खोजाए रहेछ प्रहरीले। एकजना डिएसपी आएर, इन्सपेक्टर हो त्यो तनुको इन्सपेक्टर हो। अनि एकजना तपाईँको डिएसपीले आएर यसरी आएर पुरै मलाई चाहिँ यसरी आफ्नो मेरो टाउको चाहिँ छोपेछ आफ्नो जिउले। र त्यो इन्सपेक्टरको लट्ठी चाहिँ त्यही उसकै डिएसपीकै चाहिँ पछाडि चाहिँ लागेछ। डिएसपी पनि पछि निकै केही दिन चाहिँ नि एकजना के अरे करिब 20-25 दिनसम्म अस्पतालमा पर्नु भएछ। त्यस कारणले त्यो बेला म 16-17 दिनमा होसमा आएँ। म बेहोस थिएँ। मेरा थुप्रै अङ्ग त्यही कारणले गर्दा मेरो यो आँखा गुम्यो। थुप्रै कुराहरूसँग म चाहिँ सङ्घर्ष गरेर लड्नु पर्यो। बिरामी भएँ, बसेँ धेरै समयसम्म। मैले 4 पाउड पैसा पनि मैले सरकारबाट लिएन, मलाई जनताकै सहयोगले मैले बाँचेँ। यसरी तपाईँको बाँचेको कुरामा कुन चाहिँ त्यति बेला एमालेका कुन चाहिँ नेता त्यस प्रकारको चाहिँ त्यो आफ्नो नेताको हत्या भयो भनेर त्यो मुठभेडमा चाहिँ जनताको नेतृत्व गरेर आन्दोलनमा अगाडि बढ्यो र त्यस्तो सक्त घाइते भयो, देखाइदिनु पर्यो नि। त्यो त सम्झनु पर्थ्यो राष्ट्रपतिले, कमसेकम राष्ट्रपतिले सम्झनु त पर्थ्यो त्यो। अनि आँखा चिम्लेर ओलीजीले चाहिँ यसो गर भन्दैमा अनि फेरि गएर चाहिँ पदमुक्त गर्ने मलाई एकचोटि सूचना दिएको भए हुन्थ्यो। फेरि मलाई दुःख के छ भन्नुहुन्छ भने प्रचण्डजीसँग दुःख छ। प्रचण्डजीलाई मैले त्योभन्दा अगाडि जब उहाँले प्रतिगमनको चाहिँ घोषणा गर्नुभयो, त्यो प्रतिगमनै थियो। चाहिँ असंवैधानिक कदम चाल्नु भनेको ज्ञानेन्द्रले चाहिँ असंवैधानिक कदम चालेको हुनाले हामीले प्रतिगमन भनेका थियौँ। असंवैधानिक कदम चालेको हुनाले प्रतिगमन थियो त्यो।
त्यो हुँदा बित्तिकै मैले चाहिँ त्यसको केही समयपछि त्यही लगभग गएको माघ जस्तो लाग्छ, माघको लास्टतिर म काठमाडौँ आएँ र मैले राजीनामा अब म बस्नु ठिक छैन भनेर गण्डकी प्रदेश प्रमुखबाट म राजीनामा दिएर खोल्टीमा हालेर आएँ। अनि त्यहाँबाट प्रचण्डजीसँग मेरो कुराकानी भयो, मैले राजीनामा दिँदैछु भने मैले। अनि उहाँले भन्नुभयो अब यो अदालतमा के चल्दैछ, यस्तो यस्तो भोलि के हुनसक्छ, पार्टी एकताको लागि झन् ठुलो पर्ला, अप्ठ्यारो पर्ला, तपाईँ जस्तो चाहिँ एउटा सिनियर लिडरले यसो गर्दाखेरि झन् के किसिमको स्थिति आउन सक्छ, दाइ नदिनुहोस् प्लिज नदिनुहोस् भनेर उहाँले रोक्नुभयो मलाई। म राजीनामै बगेर आएको मान्छे हो। त्यो बेला राजीनामा दिएको भएदेखि मेरो चाहिँ मैले धेरै कुराहरू राख्न पाउँथेँ राष्ट्रियताको प्रश्नमा। जो म ढोंगी राष्ट्रवादी होइन, म खुलेर फ्रन्टमा आउने मान्छे हुँ म। त्यस कारणले त्यही बारेदेखि लिएर थुप्रै कुराहरूमा मैले आफ्नो मनमा सम्पूर्ण दबाएर बस्नुपर्ने स्थिति आयो, जिम्मेवारीका कारण, जिम्मेवारी यो पदीय जिम्मेवारीको कारणले गर्दाखेरि संविधानले मलाई त्यो कुरा बाँधेको थियो। मूल कानुन हो, मूल कानुन मान्नुपर्ने। त्यसो गरेर तपाईँको चाहिँ मलाई उकुस मुकुस भएर म त्यहाँ बसेको थिएँ र त्यो वास्तवमा एक प्रकारको पुरा चाहिँ खुला जेल थियो। त्यो जेलभित्रको चाहिँ पीडा बोकिरहेको अवस्था थियो र एकपटक चाहिँ सङ्केत मात्रै उहाँले गर्नु पर्थ्यो। गरेको भए राजीनामा दिएर स्वतः छोडिन्थ्यो, किनभने तपाईँको छनौटको पदीय जिम्मेवारी नै थियो। मेरो बस्नु मन इच्छै थिएन। मैले मुख्यमन्त्रीहरूसँग नि पटक भने मैले सबैसँग भन्ने गरेको छु। यहाँ आएर अरू साथीहरूसँग मैले भनेको छु, मेरा कतिपय साथीहरू हुनुहुन्छ पुराना साथीहरू, उहाँसँग मैले भेटेपछि यही व्यक्त गरेको छु। सामान्य चाहिँ मेरा चाहिँ कतिपय शुभचिन्तकहरू हुनुहुन्छ, केही साथीहरू तपाईँ दाइ तपाईँ चाहिँ यो पदमा जानु भनेको तपाईँले चाहिँ आफ्नो अहिलेसम्मको सम्पूर्ण वर्षोत्सव तपाईँले चाहिँ तिलाञ्जली दिनुभयो, व्यक्तित्वमा गर्नुभयो। यो चाहिँ यसो भन्दा तपाईँ त्यसलाई चित्त दुख्छ वा दुख्दैन मलाई थाहा छैन भन्ने खालका थुप्रैले मेसेज पठाउने त्यो गर्नुभएको थियो। त्यसले मलाई चाहिँ त्यो म बस्न चाहेकै मान्छे थिएन र मलाई त त्यहाँबाट कसरी कति बेला चाहिँ चाँडो मुक्त हुनुपर्छ भन्ने थियो। अब उहाँले चाहिँ मुक्त चाहिँ अब त्यहाँबाट चाहिँ त्यो जेलबाट मुक्त गराइदिनु भयो। म राष्ट्रपतिलाई चाहिँ धन्यवाद छ भनेर अस्ति प्रेस स्टेटमा पनि पत्रकारलाई पनि मैले बताएर आएको। त्यही मार्फत अर्थात् तपाईँलाई यो निकालिनको अर्थ चाहिँ नियत चाहिँ अपमान गर्ने थियो तपाईँलाई भन्ने अर्थ लाग्छ। अब अपमान त कस्तो मान्छे नि ओलीजी भने गिरिजाबाबु र चाहिँ गिरिजाबाबुको नेतृत्वमा अन्तरिम सरकारको पालामा म त सरकारमा जाने हाम्रो नीति थिएन पहिला, पछि बनाइयो। अब तपाईँ उप प्रधानमन्त्री भएर होइन माओवादीहरूसँग चाहिँ उ गरेको कुरा तैँले यत्रो चाहिँ मलाई कन्भिन्स गरेर चाहिँ मैले त्यहाँकोसँग पुगेँ। अब माओवादीहरूसँग कसरी डिल गर्ने के गर्ने कुरा समस्या हुन्छ मलाई, त सरकारमा नआउने नबस्ने भनेर कराउनु भयो गिरिजाप्रसाद कोइरालाले। त्यसपछि लौ त भनेर म सरकारमा गएँ। ओलीजी र म दुईजना उप प्रधानमन्त्री थियौँ। उप प्रधानमन्त्री भएपछि गिरिजाबाबु अलिकति बिरामी पर्नुभयो, उपचारको लागि ब्याङ्कक जानुभयो। अनि मलाई चाहिँ नि कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी दिनुभयो। पछि चाहिँ ओलीजीले म पो कार्यवाहक भन्दै हिँड्नु गर्नुभएछ कि कति महत्त्वकाङ्क्षी, कति तपाईँको चाहिँ एउटा आफूलाई त्यो पदीय उसमा पनि। जबकि प्रधानमन्त्रीलाई मैले 3वटा भोट पहिला फटालेको मान्छे हुँ तपाईँभन्दा भनेर भन्ने गर्नुहुन्थ्यो नि उहाँले। म त उहाँभन्दा त तपाईँको 8-10वटै भोट बर्ता फटाइसकेको मान्छे हुँ। मैले पार्टीमा बसेर म त जेल यात्रा गरिसकेको थिएँ, जेलमा परिसकेका थिएँ। त्यति बेला उहाँहरू त गुच्चा खेल्नुहुन्थ्यो। अनि उहाँले आफूलाई चाहिँ त्यो ठान्ने व्यक्तिले कमसेकम म त यति जुनियर मान्छे हुँ है, मेरो आन्दोलनमा के भूमिका छ र? म त त्यही झापा आन्दोलनको उसमा चाहिँ म परेँ, जेल परेँ। जेलबाट चाहिँ 10-14 वर्ष म जेल बसेँ। त्यसपछि जनताको बलिदान र जनताको ठुल्ठुलो बलिदानबाट 45-46 को आन्दोलन भयो र 45-46 को आन्दोलनमा म आम माफी माग्दै मुक्त भएँ। मुक्त गराउनु चाहिँ जनता हुन्, यी लिडरहरू नि सडकमा गएर जाने नेतृत्व गर्ने लिडरहरू हुन्, उनीहरू पो सिनियर हुन् त, उनीहरूलाई मैले सम्मान गर्नुपर्छ भन्ने बुद्धि कहिले आएन उहाँलाई।
त्यस्तो खालको चाहिँ नि सोच त्यति बेला उपप्रधानमन्त्री हुँदाखेरि उहाँले देखाउनु भएको थियो। अब यो चाहिँ कुनै राजनीतिक कारण म प्रचण्डसँग सम्बन्ध गरेर प्रचण्डबाट चाहिँ मैले यसो गरौँ उसो गरौँ भनेर भनेको त्यस्तो के प्रमाण छ देखाउनु पर्यो। तपाईँकै यो टिभीमा आएर बोल्न सक्नु पर्यो। ओलीजी यो प्रमाण छ भन्दा यो दिन यो भनिस् यो दिन यो भनिस् भनेर भन्न आउनु सक्नु पर्यो। म त संवैधानिक प्रक्रिया र पद्धतिमा एकदम तपाईँको चाहिँ पुरै बसेको छु। प्रदेश सभाले जे भन्छ त्यही गरेको छु। सांसदहरूले चाहिँ लिन्छन् भनेदेखि संविधान हेर्छु, संविधान अनुसार निर्णय आफूले निर्णय दिने। संविधानले तोकेको दिएको जिम्मेवारी र अधिकारभित्र रहेर यहाँले काम गरेको त्यो मर्यादा भित्र लक्ष्मण रेखा पार गर्नु कुनै राजनीतिक उ गरेन। मैले त्यहाँ गएर तपाईँको जिल्लाका प्रदेशका नेताहरू तत्कालीन माओवादीका नेताहरूसँग समेत मेरो कुनै चाहिँ यसबारेमा छलफल यताउता गर्ने मैले बोलाउने कहिले गरिनँ मैले। अब सवाल के रह्यो भने तपाईँको यत्रो लामो राजनीतिक इतिहास 61 वर्षको पुष्पलालदेखि निर्मल लामा हुँदै निरन्तर तपाईँको एउटा जुनियर कार्यकर्ताको रूपमा प्रचण्डजीले काम पनि गरेको इतिहास पनि छ। यो जो इतिहास छ नि अहिलेको अवस्थामा हेर्दा अब तपाईँ त्यो परिबन्ध त्यो जिम्मेवारीबाट पनि मुक्त हुनुहुन्छ एकातर्फ, अर्कोतर्फ देश एउटा राजनीतिक ठुलो सङ्क्रमणकालीन अवस्थाबाट गुज्रदैछ। यसमा नैमा सङ्क्रमणकालीन प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार अल्पमतमा छ। प्रचण्डजीहरूले दिएको समर्थन, यो सरकारलाई दिएको समर्थन हिजो फिर्ता लिइसक्नुभयो। नेपाली काङ्ग्रेस ठोस निर्णय त पुगेको छैन तर सरकारलाई चाहिँ समर्थन नगर्ने निर्णयमा ऊ पुगिसकेको छ। जनता समाजवादी पार्टी यस सवालमा अलि विभाजित छ। नेकपा एमाले भित्र समानान्तर संरचनाहरू बनेको छ। त्यो पार्टी एकीकृत रूपमा रहन्छ या विभाजित हुन्छ त्यो दोसाँतको अवस्थामा छ। एज रूपमा समग्रमा हेर्दा नेपालमा कम्युनिस्ट ठानिने तागत उप नेपाली जनको नकारात्मक धारणा बन्दै बन्दै गएको छ र कार्यकर्ता निराश भएका छन्। यस्तो परिस्थितिमा सिस्टममाथि पनि प्रश्न उठेको छ। यसै गरेर मुलुक चल्न सक्छ भन्ने अर्को प्रश्न थपिन्छ। तपाईँ गर्नुहुन्छ के? अबको तपाईँको भूमिका र समग्र यो राष्ट्रिय राजनीतिक दृश्यलाई तपाईँको अलिकति विश्लेषण सुनाउ न, के ठान्नुहुन्छ तपाईँ? धन्यवाद। मलाई बौद्धिक प्रश्न गर्नुभएकोमा संस्थापक आदरणीय कमरेड पुष्पलालको नेतृत्वमा मेरो पार्टी सदस्यता नै उहाँहरूले नै स्वीकृति गरे हो। 2017 सालमा म पार्टी सदस्य बनेको। मैले विद्यार्थी आन्दोलनदेखि त्योभन्दा अगाडिदेखि मैले राजनीतिमा प्रवेश गरेँ र तपाईँको चाहिँ करिब 63 वर्ष भयो म राजनीतिमा प्रवेश गरेको। आदरणीय चाहिँ एकेदेव आले र कमलराज रेग्मीजीको पाल्पाको कमलराज नेतृत्व म त्यही उसमा पश्चिममा यो गण्डक जोनल कमिटी भन्ने हुन्थ्यो त्यो अन्तर्गत भएर मैले काम गर्ने अवसर पाएको थिएँ। र त्यसपछि हुँदै गएर मैले अब मोहन विक्रमजी, निर्मल लामा लगायतको नेतृत्व अन्तर्गत मैले काम गरेँ। अनि त्यति मात्रै होइन, सन्त नेता भन्छौँ हामी वामपन्थी आन्दोलनको मनमोहन अधिकारीजी, मनमोहनजी अधिकारीजीसँगको मेरो निकटता सम्बन्ध सहकार्य निरन्तर रहन्थ्यो। र एकपटक उहाँको निधन भयो, दुःखद निधन भएपछि तत्कालीन एमालेले मलाई एमालेको अध्यक्ष बन्नको लागि एकपटक नै धेरै पटक हाम्रो प्रदीप नेपाल लगायत थुप्रै नेताहरूले प्रस्ताव राख्नुभयो। एमालेको तत्कालीन मार्क्सवादी र माले एकीकृत भएपछि बनेको एमालेले अध्यक्ष हुनका लागि अध्यक्षको लागि प्रस्ताव गर्नुभयो। रघुजी पन्तहरू यहाँ अझै हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, अब माधवजीहरू सबै हुनुहुन्छ। मैले त्यति बेला पनि
पहिला वैचारिक रूपले हामी छलफल गरौँ। एकीकृत कम्युनिस्ट पार्टी, क्रान्तिकारी कम्युनिस्ट पार्टी, आमूल परिवर्तन गर्ने एकदम तपाईँको चाहिँ नि त्यो अनुसारको योजनाबद्ध रूपले अगाडि बढ्ने कम्युनिस्ट पार्टीको एकीकरणको पक्षमा म छु। म व्यक्तिगत रूपले चाहिँ तपाईँ त्यहाँ आएर अब पार्टी एकीकरण नगर्ने, व्यक्तिगत रूपले चाहिँ म अध्यक्ष बन्ने कुराले यसले त्यो लक्ष्य पुरा गर्दैन। त्यसो भएर नगरौँ भनेर भन्ने मान्छे पनि म हुँ। जहाँसम्म प्रचण्डजीको कुरो पनि उठाउनु भयो यहाँले। प्रचण्डजी चाहिँ 2028 सालदेखि नै उहाँ राजनीतिमा प्रवेश गर्नुभएको हो। 2028 सालदेखि नै उहाँ कम्युनिस्ट आन्दोलनमा लाग्नुभएको हो र त्यति बेला पुष्पलालजीकै पार्टी थियो। म चाहिँ 25 सालदेखि पुष्पलालजीबाट अन्तर्विरोध भएर म अलग भएँ। अनि रूपलालजी त्यसको रूपलाल विश्वकर्मा चाहिँ नेता हुनुहुन्थ्यो चितवन जिल्लाको। त्यही बेला चाहिँ प्रचण्डजीले पुष्पकमल दाहालले पार्टी प्रवेश गर्नुभएको र पार्टी प्रवेशको चाहिँ अप्लिकेसन लिएर चाहिँ पेस गर्ने मान्छे रणेन्द्र बराली भन्ने एकजना हुनुहुन्छ, अहिले पनि पार्टीभित्रै हुनुहुन्छ। उहाँले दिनुभएको कम्युनिस्ट आन्दोलनमा उहाँ 28 सालकै हो, तर मसँग त 33 सालमा यहाँ चौथो महाधिवेशनपछि उहाँ त्यताबाट 34 सालमा चाहिँ आउँदाखेरि कुरा हो। त्यसैले उहाँको चाहिँ कम्युनिस्ट आन्दोलनकै इतिहास चाहिँ पछिल्लो चौथो महाधिवेशनमा आइसकेपछि मात्रै गणना हुँदैन, त्योभन्दा अगाडि गणना हुन्छ। त्यो गरी प्रश्न बुझ्नु पर्यो हामीले। यति भनिसकेपछि म यहाँलाई के भन्न चाहन्छु भने कम्युनिस्ट आन्दोलनको भविष्य समाप्त हो भनेर म निराश छैन। निराश हुनुहुन्न? छैन, एकदमै छैन। किन भन्दाखेरि शोषक र शोषितको बिचको चाहिँ अन्तर्विरोध, वर्गीय अन्तर्विरोध, जातीय अन्तर्विरोध, अनि त्यसपछि यिनी ठुला चाहिँ अब म ठुलो सम्पत्ति धेरै भएपछि, धेरै भएका मान्छे म ठुलो भन्ने छ नि भ्रम, पुँजीवादी भ्रम छ नि, पुँजीवादी सोचाइमा त्यो रहिन्जेलसम्म धनी र गरिब बिचको चाहिँ खाइरहेसम्म कम्युनिस्ट आन्दोलन कहिले पनि संसारबाट समाप्त हुनै सक्दैन, निरन्तर चलिरहन्छ। त्यसो भएको हुनाले नेपालको परिप्रेक्ष्यमा त पुरै त्यो गाउँमा जाने, तपाईँको सुदूरपश्चिममा जानुहोस्, तपाईँको चाहिँ बच्चा एउटा चाहिँ सानो बच्चाको मुखैभरि माखाले तपाईँको त्यो उसको जस्तो के अरे अरिङ्गालको पोको जस्तो भएर झिङ्गाले ढाकेर बसेको त्यसरी सुतेको हुन्छ। यो कपडा कटकटी भएको कति वर्ष भयो, त्यही एउटा कपडा भन्ने कन्तबिजोग छ। त्यस्तो अवस्थामा बसेका नेपाली जनता छन्। बेरोजगारको चाहिँ चरम चाहिँ समस्या भएपछि सबै विदेशीको लात खान, विदेशीले गाली खान चाहिँ विदेशिनु पर्ने बाध्यता छ। यस्तो खालको एउटा तपाईँको चाहिँ असमान अर्थव्यवस्थाभित्र, असमान चाहिँ अर्थनीतिभित्र बाँचेका नेपाली जनताको बिचमा यो तपाईँको कम्युनिस्ट आन्दोलन समाप्त हुन्छ भनेर कसैले कम्युनिस्ट आन्दोलन बाँचिरहन्छ, निरन्तर चलिरहन्छ जबसम्म यो असमानता कल्पना गर्नु नै त्यो चाहिँ असन्दर्भिक र तपाईँको चाहिँ यो अभौतिकवादी चाहिँ दृष्टिकोण हो त्यो। र केही मान्छेले त्यस्तो खालको कुरा सोच्लान् त्यो कुरा उनीहरूको अधिकारको कुरो हो। त्यसैले कम्युनिस्ट आन्दोलन त्यो सक्दैन। तर त्यसलाई हाँक्ने कसरी, जहाँसम्म समाधान कसरी हुन्छ भन्नुभयो, हाँक्ने कसरी, यसलाई लैजाने कसरी भन्ने कुरामा स्वच्छ विचार भएको मान्छे हुनु पर्यो। तर छिन्न भिन्न छ। अब प्रचण्डजीहरू एकदमै लिडरसिप कस्तो हुनु पर्यो भन्नुहुन्छ भने मैले अघि नै भने, पहिलो कुरा राष्ट्र, यो देश सम्झने, त्यसपछि सम्पूर्ण जनताको पीडा सम्झने, अनि घोर चाहिँ त्यो कमिसन भ्रष्टाचारी कमिसन तन्त्र र अनि भ्रष्टाचारी तन्त्रबाट आफूलाई बिल्कुलै अलग राख्ने, स्वच्छ राख्ने, अछुतो रूपमा राख्ने र जनता र देश बाहेक अरू कुनै कुरा नसोच्ने त्यो लिडरसिपको आवश्यकता छ। अब त्यो भावनामा अहिलेकै कतिपय लिडरहरूको केही कतिपय सोचहरू क्रान्तिकारी विचार छँदैछ, तर
तर व्यवहारमा त्यो खालको रूपमा रूपान्तरण भइदियो भने पनि अहिले कतिपय चाहिँ वर्तमान चाहिँ लिडरहरूबाट पनि यो मैले असम्भवमा देख्दिनँ। कम्युनिस्ट आन्दोलन हाँक्ने सम्भावना देख्छु म, तर उहाँहरू रूपान्तरित हुनु पर्यो। तर अब यो सरकार कसरी बन्छ त तपाईँको दृष्टिकोणमा नि? तपाईँ सायद पार्टीको त्यो सम्पत्ति छानबिन आएको एकपटक अभियोग पनि हुनुभयो अघि, पार्टीको अनुशासन आयोगको पनि अध्यक्ष रहनुभयो। अनुशासन पनि अब कम्युनिस्ट पार्टीमा त्यो फलामे अनुशासन कुराहरू त्यो छैन। अब यो पुँजीको बारेमा ठुलो एउटा छलफल बहसको विषय बनेको छ र छिन्न भिन्न छन् कम्युनिस्टहरू। ओलीजीको नेतृत्वको सरकार रहन्छ कि विकल्प बन्छ भन्ने बारेमा दुविधाको अवस्थामा छ। के हुन्छ, के गरिनुपर्छ? कृपया मसँग समय धेर नभएको कारणले एकदम छोट गरिमा। ठिक छ, धन्यवाद। अब यो के हुन्छ भन्दाखेरि अब यो अहिलेको यो चाहिँ यही रूपमा सक्दैन। किन रहन सक्दैन वर्तमान सरकार? किन रहन सक्दैन ओलीको सरकार? विकल्प के? अब किन भन्नुहुन्छ भने यसका उदाहरण एउटा मात्रै उदाहरण धेरै दिन्न मैले, धेरै कुराहरू छन्। कोभिडले आज जुन आक्रान्त छन् नेपाली जनताहरू, उनीहरूको जीवन रक्षाको लागि, सुरक्षाको लागि सबै चाहिँ सरकार त लाग्नु पर्ने सम्पूर्ण राजनीतिक दललाई सबै एक ठाउँमा राखेर यसको छलफल गरेर एउटा निष्कर्ष उदाएर एउटा अभियानको रूपमा सचेतना आन्दोलन चलाएर सबैले मास्क लगाऊ अथवा सबै यसरी सतर्क भऊ भन्ने कुराहरू गाउँ गाउँमा गएर जानुपर्ने ती अशिक्षित जनताहरू छन् लाखौँ करोडौँ, ती जनताको बिचमा पुग्नुपर्ने बेलामा र उनीहरूको सुरक्षाको निम्ति मगाउने जुन औषधिको बारेमा समेत कमिसन खाने भ्रष्टहरूको यो वर्तमान सरकार कसरी टिक्न सक्छ? रहन सक्दैन। त्यसमा विकल्प के बन्छ? जनताले यदि जनतामा जाने भने जनताले यो सरकारलाई कुनै पनि हालमा स्वीकार गर्दैन। मैले चाहिँ जनताको कुरा सुनेको छु, विभिन्न ठाउँबाट सुनेको छु, भयावह स्थिति छ। अर्को कुरो संवैधानिक प्रश्नको कुरा गर्नुहुन्छ भने संवैधानिक प्रक्रियाले त अब तत्कालीन राजनीतिक दलहरूले खै किन हो नेपाली काङ्ग्रेसले किन ढिला गरिरहेको छ म बुझ्न सक्दैन। चाँडोभन्दा चाँडो निष्कर्ष निकालेर एउटा संवैधानिक रूपबाट, कानुन रूपबाट, संसदबाट चाहिँ यसलाई एउटा विस्थापित गरेर नयाँ सरकारको स्थापना गर्नु जरुरी थियो। त्यो चाहिँ नेपाली काङ्ग्रेसले त्यो किन गरेन? नेपाली काङ्ग्रेसको आफ्नो कुरो भयो, मैले त्यहाँ भन्ने कुरो अलिकति भएन। तेस्रो कुरो के छ भन्नुहुन्छ भने संविधानभन्दा माथि हुन चाहने कुनै प्रक्रिया र पद्धतिलाई को माध्यमबाट चल्न नचाहने त्यस्तो सरकार कुन आधारमा चाहिँ लोकतान्त्रिक सरकार मान्ने, कुन आधारमा तपाईँको यो संविधान अन्तर्गत सरकार मान्ने? त्यस्तो चाहिँ नेतृत्वमा यो देशलाई चलाउने, यो देशको नेतृत्व दिइरहने यो चाहिँ बिल्कुलै गलत काम राजनीतिक दलहरूले गर्नुभएको छ। म त अहिले त राजनीतिक दल कुनै राजनीतिक दलमा छैन। त्यो राजनीतिक दलले तत्काल सोचेर तत्काल निर्णय गर्नुपर्ने हो। यो सरकार त हर हालतमा राख्नु नहुने सरकार हो। तपाईँको सुझाव चाहिँ प्रचण्डजी, माधवजी, झलनाथ, वामदेव गौतम, बाबुराम भट्टराई र उपेन्द्र यादव, काङ्ग्रेसलाई त भन्नुभयो, यी व्यक्तिहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ यो सरकारको बारेमा, कम्युनिस्ट राजनीतिको भविष्यका बारेमा? कृपया। अब प्रचण्डजीको पार्टीले त चाहिँ अब अलिकति प्रयास गरेको मैले बिचबिचमा देखिने सुन्ने गरेको छु। उपेन्द्रजी पनि क्लियरै भएकोमा देख्छु, बाबुरामजीहरू पनि देख्छु। तैपनि उहाँले आफ्नो पार्टीभित्रबाट चाँडै निर्णय किन गर्नु सक्नु भएन? चाँडै निर्णय गर्नु पर्यो, पार्टीको थ्रुले निर्णय गरेर अगाडि बढ्नु पर्यो। हुन्छ त्यो संसदीय चाहिँ प्रक्रिया हो, असफल पनि होला, सफल पनि होला। असफलै हुन्छ, सफलै हुनु पर्यो। असफल भयो भने बर्बाद हुन्छ भन्ने सोच्नु भनेको लोकतान्त्रिक दृष्टिकोण होइन। त्यो असफल हुन्छ, राजनीतिमा निर्णय त गर्नु पर्यो, जे पनि हुन सक्छ, लुम्बिनीको हालै देखिहाल्यो नि। जे पनि गर्न सक्ने जुन खालको स्थितिहरू यहाँ देखिएको छ यो संवैधानिक प्रक्रियाबाट गएको छैन। यो सरकारको भविष्य चाहिँ छैन। यदि भोलि गएर निर्वाचनमै जाने प्रक्रिया हो भने एउटा कुरा चाहिँ जरुरी छ कि यो डिजाइनमा निर्वाचन गर्ने। जस्तो म चाहिँ 70 सालको इलेक्सनमा म कहिले जीवनमा कहिले हार्ने मेरो चाहिँ त्यो क्षेत्रै होइन। म त्यो क्षेत्र त्यति बलियो क्षेत्र हो मेरो। त्यो बेला तपाईँको मेरो चाहिँ जति पनि निर्वाचन एकदम पिसफुल भयो, त्योभन्दा अगाडि पार्टीले धाँधली गर्थे, एकले अर्कालाई व्रत भोट हाल्ने के धाँधली गर्थे। धाँधली रहित परिचय कार्डबाट निर्वाचन भयो। अनि त्यसपछि जब
सम्पन्न भयो बुथहरूमा अनि बाकस चाहिँ सेनाले उठायो त्यहाँ त्यो सेनामा तपाईँको त्यहाँ चाहिँ कुनै हाम्रो कार्यकर्ता एजेन्टहरू कोही पस्न दिएन लात्तालाई तपाईँको बन्दुक नालले चाहिँ गऱ्यो त्यो बाघा लगेर चाहिँ ब्यारेकमा लिएर गए कहाँ लिएर गए थाहा छैन कसैलाई त्यसपछि त्यति बेलाको रापरमाको 3500देखि 5500सम्म लिएको एकपल्ट तर भने 3500 4000 3500 कहिल्यै भोट होइन म त्यति बेला त रापरको उम्मेदवारलाई चाहिँ 18000 भोटले लिड गरेको भनेर रिजल्ट देखायो हामी त म त जाने गइन त्यो चुनावमा बहिष्कारै गरेर मतगणनामा हामी बहिष्कार गरेर बस्यौँ पछि म राष्ट्रपतिमा नजानुको कारण एउटा त्यो पनि छ गए त्यहाँ त म राजनीतिक चिजबाट वञ्चित हुन्छु त्यसो भएर मेरो भूमिकै हुन्न भनेरै स्थानीय निर्वाचन आयो आखिर आएर चाहिँ 3500 भोट स्थानीय त्यो कहाँको त 18000 भोट त्यो रापर पाएको कहाँबाट आयो अनि कहाँ गयो त्यो भोट भने नि कहाँबाट आयो कहाँ गयो काङ्ग्रेसको त उठाएको थियो एमाले उठाएको थियो माओवादी उठाएको सबै आफ्नो तरिकाले उठाएको थियो त्यसैले 3500 भोट नै सीमित बस्यो त्यही तरिकाको चुनाव हुन सक्छ अहिले पनि एकदमै त्यही हो हुने नै त्यही हो ओलीजीको नेतृत्वमा चुनाव भयो गर्न चाहेको त्यो तर त्यसलाई हुन दिनुहुन्न अनि कस्तो सरकार बनाउने त्यो सोच सरकार बनाउने भन्नको मतलब भन्दा पनि यदि चुनाव बाहिर तपाईँको चाहिँ त्यही प्रकारको उनले चुनाव गर्ने स्थिति आयो उनले चुनाव गरे भनेदेखि त्यो निश्चित रूपले हुन्छ त्यो कुरालाई कुनै राजनीतिक दलले बिर्सनु हुन्न कसैले पनि यहाँ बहुमत ल्याउँला भोलि गएर चुनाव भयो भने कम्युनिस्टहरू चाहिँ उ गरेका छन् हाम्रो आउँछ भनेर नेपाली काङ्ग्रेसले सोच्नु भनेको बिल्कुलै यो चाहिँ बचकाना जस्तो मलाई लाग्छ काङ्ग्रेस सचेत होस् भन्नु खोज्नुभयो नेपाली काङ्ग्रेस सचेत होस् र सबै भएर तपाईँको त्यो त्यस्तो खालको भयो भनेदेखि पुरै सेनालाई प्रशासनलाई सबैलाई निष्पक्षताको लागि उहाँहरूलाई अगाडि नै निर्वाचन हुनुभन्दा अगाडि नै सचेत बनाउनुपर्छ नभए यस्तो हुनसक्छ भनेर उहाँहरूले सबै राजनीतिक दलहरूको एउटा गठबन्धन निर्माण गरेर अगाडि जानुपर्छ निर्वाचनमा सबै राजनीतिक दलहरूको गठबन्धन निर्माण गरेर अगाडि गयो भनेदेखि त्यो त्यस्तो खालको धाँधलीलाई त्यस खालको चाहिँ गलत प्रवृत्तिलाई त्यो बाकस चाहिँ प्रत्येक बाकसमा मतगणना भइसक्यो मतगणना स्थलमा जाँदाखेरि सबै एजेन्टहरू अनिवार्य बस्ने अनि बारिश एजेन्टको बिना बाहेक एजेन्टले समाउने हो त्यो बाकस त एजेन्टले नै बाकस समाएर मतगणना ठाउँमा स्थलमा लिएर जाने परिस्थितिको पुरी प्रत्याभूति गरेर मात्रै चुनावमा जानु मेरो सल्लाह छ उहाँहरूलाई त राजनीति अत्यन्त तरल अवस्थाबाट गुजिरहेको छ कता प्रवेश गर्छ समयमै सबै सतर्क सचेत हुनुपर्छ भन्ने यहाँको सल्लाह एकदमै अब एक मिनेटमा समय त्यहाँभन्दा मसँग समय भएन अब तपाईँ चाहिँ के गर्नुहुन्छ राजनीतिमा सक्रिय जीवन व्यतीत गर्नुहुन्छ कि अथवा कुन पार्टीमा रहनुहुन्छ कि अलग रहनुहुन्छ के गरेर बस्नुहुन्छ तपाईँको अब राजनीति अबको जीवन अब मेरो मानसिक रूपले म स्पष्ट छु म सिद्धान्त मेरो आफ्नो चाहिँ दृष्टिकोणबाट म कतै पनि म विचलित हुन्न मेरो अब भौतिक रूपले पनि भन्ने हो भने भौतिक रूपले एउटा पार्टीले दिएको उ छ एउटा मोटर छ म आफैले अहिलेसम्म ड्राइभर पनि राखेको थिएन र म आफैले चलाउँथेँ यहाँबाट जाने धनुषा तपाईँको म तरी बद्रीवासतिर गएर कार्यक्रम यहाँबाट बिहान गएर कार्यक्रम सकेर पनि म घरै फर्कने मान्छे हुँ त्यो मलाई त्यो नियुक्ति हुनुभन्दा अगाडिसम्म पनि त्यही गर्ने हो म त्यहाँदेखि डडलुरा पनि आफै हाँकेर जान्थेँ मुस्ताङ पनि पटकपट हाँकेर जान्थेँ 77 वर्षको उमेरमा पनि म त्यो गर्ने गरेको थिएँ भनेदेखि अहिले पनि मेरो चाहिँ फिजिकल्ली रूपले चाहिँ कति साथ दिन्छ त्यो बेगल कुरो भयो मानसिक रूपले म बिल्कुल स्पष्ट छु म राजनीतिबाट पछि चाहिँ हट्दैन एक दोस्रो कुरो मेरो सुझाव रहन्छ मेरो निरन्तर सुझाव रहन्छ अर्को कुरो म चाहिँ भ्रष्टाचार विरुद्धको आन्दोलन कमिसन तन्त्रको विरुद्धको आन्दोलनमा चाहिँ साथीहरूसँग सहकार्य गरेर अगाडि बढ्न चाहन्छु र अनि त्यो सँगसँगै म के पनि गर्न चाहन्छु भन्दाखेरि यो अहिलेको नेपालको जुन तपाईँको चाहिँ परराष्ट्र नीति जुन अत्यन्तै तरल अवस्थामा गइराखेको छ कति बेला के हुने भनेको छिमेकी राष्ट्र चाहिँ चीनको जो चाहिँ को विरुद्धमा जो एमसिसी अगाडि ल्याउने जो खालको चाहिँ योजनाहरू छ त्यसको म प्रष्ट रूपमा खिलाफ छु र त्यो गलत छ राष्ट्रको लागि हितमा छैन यी सबै कुरो नेपाली जनताले बुझ्नेछन् बुझ्न म अपिल गर्छु र
र त्यो यो सबै कुराले भोलि गएर राष्ट्र चाहिँ एउटा युद्धको मैदान हुने परिस्थिति सिर्जना नहोस्। आगामी चाहिँ सरकार जनता कमसेकम भने देश र जनतालाई सम्झिने खालको सरकारको नेतृत्व बनोस्, त्यो दिशामा तपाईँहरूले ध्यान दिनुहोस्। म चाहिँ राजनीतिमा कुनै पार्टीमा चाहिँ पार्टीको कुनै पदीय दृष्टिकोणमा म जाउँला नजाउँला म अहिले केही भन्न सक्दैन। म चाहिँ नजान सक्छु, किनभने मेरो इच्छा छैन अहिले त्यो पार्टीभित्र गएर पनि के, म चाहिँ एउटा नागरिकको हिसाबले गर्ने कामहरू म गर्छु। आफ्ना चाहिँ कुराहरू केही लेखन कार्यहरूलाई म अगाडि बढाउँछु र खास गरिकन म भ्रष्टाचार र चाहिँ कमिसन तन्त्रले सबभन्दा ठुलो चाहिँ देशलाई बर्बादी दिशामा गरेछ। भ्रष्टाचारी गर्नाले एकजना व्यक्ति जान्छ, ज्यान मारेर तपाईँले मलाई मार्नुभयो भने तपाईँ आजीवन कारावास बस्नुपर्ने स्थिति छ हुन्छ, कानुनले त्यो भन्छ। तर कमिसन तन्त्रले 3 करोड चाहिँ 50 लाख जनतालाई दैनिक रूपले मारेको छ, छिनछिनमा मारेछ, घन्टामा सेकेन्डमा मारेछ है। म सबभन्दा धनी कम्युनिस्ट भनेर मलाई बदनाम गर्थे पहिला। हो, म धनी थिएँ, मसँग चाहिँ 15-20 बिघा जग्गा भएको मैले सम्पत्ति पाएको मान्छे हुँ। आज मेरो चाहिँ 1.5 बिघा भन्दा बढी खेत छैन, जग्गा छैन। अब थाहा छैन मलाई, म काठमाडौँमा आएर चाहिँ त्यो त्यहाँ 2-3 रोपनीमा महल बनाएर बसेको म छैन। त्यो कहाँबाट आए, तिनका हिजो स्थिति के हुन् त्यो जनताले त्यो पनि बुझ्नु पर्यो। कुन नेता कस्तो छन् र अमिक शेरचन के छ भन्ने कुरा जनताले बुझेका छन्, जनताले बुझ्लान्, त्यो अनुसार अगाडि बढ्नुहोस्। मेरो तपाईँको उसमा त यही हार्दिक अपिल सम्पूर्ण जनता। बहुत धन्यवाद, कार्यक्रममा आइदिनु, यहाँलाई हार्दिक धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अमिक शेरचन, वरिष्ठ वामपन्थी नेता, पूर्व उप प्रधानमन्त्री। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ।